अगाडि पठाइदिनु न कसैले भनिदिनु अगाडि हो गाडी अगाडि पुलिस नै अगाडि आएर व्यवस्थापन गर्नुपर्छ हाम्रा सिन्धुपाल्चोक जिल्लाका नेता अति नै शालीन राज्यका अग्नि प्रसाद सापकोटा उपस्थित हुनु भइसकेको छ। उहाँलाई तालीद्वारा स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई ताली पक्कै पनि कुनै कुरा चप्रिन मन भएले भारी सकिन्छ भने कार्यक्रम सफल ताली चाहिन्छ। आदरणीय सम्पूर्ण महानुभावहरू ताली बजाइदिएर स्वागत गरिदिनु। पक्कै पनि आजको हाम्रो प्रतिष्ठाको अगाडि सकिसकेको छ। यस प्रतिष्ठापछि
आज त हाम्रो गीत स्कुलमा कार्यक्रम बबाल पुरा गरौँ सबै मिली नौठ सय सवाल सिन्धुपाल्चोक जिल्लाका होनार ढुकढुकी उपस्थित हुनुभएको छ आफ्ना बाबा अर्जनहरूलाई रोकी पाल्नु भएको छ विभिन्न उद्देश्य र लक्ष्य बोकी सम्मान्य सभामुख र शिक्षा राज्य मन्त्री उपस्थित हुनुभएछ अन्नदाता समाजसेवी राजनीति तल विद्यालय अनि संस्थानको हुने भयो ऐतिहासिक पल निमन्त्रण स्वीकार उपस्थित हुनुभयो राज्यका अङ्ग हजुरहरूको आगमनले सम्पूर्ण लिसङ्कुवासी दङ्ग नगरौँ उपस्थित जन डेल्टा ओमिक्रोनलाई उपेक्षा सुरु गरौँ आजैबाट आफ्नो आफ्नो सुरक्षा सुरक्षित विधि अपनाई सुरक्षित रहौँ आफू बचाउँ अनि अन्य गाउँ समाजलाई बचाउँ हजुर नमस्कार नमस्कार। त्यसै गरी अब हामी यो औपचारिक रूपमा कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। भविष्यको सफल जीवनको तयारी नै शिक्षा हो। व्यक्तिमा आफ्नो वातावरणलाई नियन्त्रण गरी आफ्ना सम्भावनाहरूलाई पूरा गर्न सक्ने क्षमताको विकास गराउनु नै शिक्षा हो। शिक्षाको सुरुवात कोक्रोबाट सुरु भई चिहानमा गई अन्त्य हुन्छ। प्रगतिशील व्यवहारको अनुकूल गर्ने प्रक्रिया नै सिकाइ हो। आदतहरू ज्ञानहरू र प्रवृत्तिको आर्जन गर्नुले सिकाइ हो हजुर। आज यस शिक्षाको मन्दिरमा फेरि मिति 2078 साल 9 महिना 25 गते जनवरी 9 2022 एस श्री झिझेत उसेधु माध्यमिक विद्यालय लिसङ्गु पहाड 3 सिन्धुपाल्चोक बागमती प्रदेश अन्तर्गत 53औं जन्म महोत्सव भूतपूर्व विद्यार्थी समारोह र अक्षय कोष स्थापना दिवसको अवसरमा कार्यक्रम सञ्चालक म प्रभव सुन्दास अनि म सावित्रा मैनालीको तर्फबाट सम्पूर्ण शिक्षा प्रेमी अभिभावक अतिथिगण चन्ददाता बुद्धिजीवी राजनैतिक दल लगायत सम्पूर्ण अभिभावकहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत नमस्कार ठेकुल्ला लास्ट समारोह गुड मर्निङ त भइसकेको छ। गुड आफ्टरनुन अल अफ यु टास्टेले जेमसी सबैलाई आजको यस विद्यालयको 53औं जन्मोत्सवको आज अब औपचारिक कार्यक्रम हाम्रो सुरुवात गर्नेवाला छौँ। हामी उद्घोषक पर्व सर र म र आज त यस कार्यक्रमको अब औपचारिक कार्यक्रममा सुरु गर्न कति पनि हामी किनभने समयको पाबन्दी हामी छ त्यसैले हामी छिट्टै आज यस विद्यालयको 53औं जन्मोत्सवमा विद्यालयको प्राङ्गणमा उपस्थित हुने सम्पूर्ण महानुभावलाई स्वागत गर्दै यस कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र कुनै पनि कार्यक्रम गर्नु अगाडि यस कार्यक्रमलाई औपचारिकता दिनु अगाडि सभा अध्यक्षको आवश्यकता पर्ने भएकोले यस विद्यालयका विशेष सदस्य श्री भरतराज उप्रेतीलाई सभा अध्यक्ष ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। भरतराज उप्रेती उहाँलाई यस स्टेजमा आए सभाध्यक्ष ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय शिक्षा प्रेमी तथा महानुभावहरू उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयका विशेष सदस्य बिरामी पर्नु भएकोले यहाँको ज्येष्ठ सदस्य श्री भरतराज उप्रेती आजको सभामा सभाध्यक्ष हुनुहुन्छ त्यसैले उहाँको शीघ्र स्वास्थ्यको लागि कामना गर्दै सभाध्यक्ष श्री भरतराज उप्रेतीलाई यस कार्यक्रममा आइदिन अनुरोध गर्दछु। भरतराज उप्रेती अब हामी सभापतिको अनुमति चाहन्छौँ र यस कार्यक्रमलाई अगाडि बढाउनलाई तपाईँ पनि उहाँले अनुमति दिनुभयो र साँच्चीकै उहाँले हामीलाई यस कार्यक्रम सञ्चालन गर्नका लागि अनुमति दिइसक्नु भइसकेको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आज यस सिन्धुपाल्चोक जिल्लाका शालीन व्यक्ति तथा नेता आशाका किरण सङ्घीय संसदका सदस्य प्रतिनिधि सभाका सभामुख सम्माननीय श्री अग्निप्रसाद सापकोटा जुलाई यस स्टेजमा आए प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू उहाँलाई ताली बजाएर पनि स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदाय अब यसपछि हामी अब उहाँको हाम्रा यस कार्यक्रमका सभा आदरणीय सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यूको आसन ग्रहण भइसकेको छ। अब यसपछि अतिथि विशिष्ट अतिथि हाम्रो निवेदन स्वीकार गरी पाल्नुभएका शिक्षा विज्ञान र
हामीले आज हामीलाई कार्यको समयको पाबन्दीको कारण म आदरणीय यस विद्यालयका शिक्षिकाजीहरूलाई आसन ग्रहण सँगसँगै ब्याज खाना माला वितरण उहाँहरूले जो जिम्मेवारी पाउनु भएको छ अगाडि मञ्चमा आएर सँगसँगै गरिदिनु हुन राधा मिस, दिपा मिस र शर्मिला मिसलाई अनुरोध गर्दछु। र अब विशेष हामी अतिथि आसन ग्रहणको क्रममा जोडिन्छौँ। विशिष्ट अतिथि यस शिक्षा विज्ञान प्रविधि मन्त्रालयका राज्य मन्त्री माननीय बोध कुमारी यादवज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछौँ। ताली, जोरदार ताली है, तालीले स्वागत गरौँ उहाँलाई पनि ब्याज खाता माला वितरण गरिदिनु हुनका लागि पनि यसै विद्यालयका शिक्षिकाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै क्रममा म जोड्न गइरहेको छु बागमती प्रदेश माननीय एवं प्रदेश मन्त्री अरुण नेपालज्यूलाई पनि यस स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। यसै गरी हामी विशेष अतिथिको आसन ग्रहणको क्रममा छौँ र यस लिसङको गाउँपाका निर्वाचित अध्यक्ष श्री कमल प्रसाद नेपालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यसै लिसङको पहाड गाउँपालिकाका उपाध्यक्ष हेमगङ्गा मोक्तानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा सुबोधज्यूलाई पनि यस विद्यालयमा विशेष अतिथि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछौँ। यसै गरी म अतिथिलाई आसन ग्रहणको क्रम जोड्न गइरहेको छु। यसै विद्यालयका श्री घिचेतुसीधुम माध्यमिक विद्यालयका चतुर लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संघीय संसद प्रतिनिधि सभाका माननीय सभामुखका प्रेस सल्लाहकार श्री श्रीराम नेपालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यसै गरी संघीय सांसद प्रतिनिधि सभाका माननीय सभामुखको स्वकीय सचिव श्री गोविन्द पाठकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संघीय सभाका प्रतिनिधि संसदका सम्मानीय सभामुखका स्वकीय सचिव श्री गोविन्द पाठकज्यूलाई पनि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी महिला तथा राज्य मन्त्री शिक्षा तथा विकास प्रविधि मन्त्रालयका राज्य मन्त्री कुमार कुमारी यादवका स्वकीय सचिव रामेकवान महरालाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी जिल्ला शिक्षा समन्वयन इकाइका प्रमुख कृष्ण सुवेदीजीलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस गाउँपालिकाका कार्यकारी प्रमुख श्री पूर्ण प्रसाद दुलाललाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विद्यालय व्यवस्थापन समिति महासङ्घ सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष श्री मन्जु नेपालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस सेन्टर नेपाल जिल्ला अध्यक्ष पत्रकार महासङ्घका अध्यक्ष श्री दिनेश दुलालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बागमती प्रदेश कमिटीका सदस्य श्री प्रताप तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बागमती प्रदेश कमिटीका सदस्य श्री पूर्णबहादुर तामाङलाई अतिथि आसन ग्रहण गरिदिनु त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बागमती प्रदेशका कमिटीका सदस्य श्री फुलम तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका लिसङको पहाड गाउँपालिका कमिटीका अध्यक्ष श्री राजु लामालाई अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ताली, जोरदार ताली गरेर स्वागत गरिदिनु उहाँलाई अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सुनकोशी गाउँपालिकाका अध्यक्ष अमर लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भने त्यही सुनकोशी गाउँपालिकाका उपाध्यक्ष एके राज खरेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्धगया माविका शिक्षा अभिसंघका अध्यक्ष श्री नेकपा एमालेका प्रतिनिधि पासाङ याम्चो लामालाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पार्टी प्रतिनिधि नेपाली काङ्ग्रेसका प्रतिनिधि सुनिल उप्रेतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 3 का अध्यक्ष काशीबहादुर लामालाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी वार्ड नम्बर 1 का पासाङ लामा तामाङलाई पनि वार्ड नम्बर 1 का अध्यक्ष पासाङ लामा तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै वार्ड नम्बर 2 का हस्तबहादुर मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का कुमार मोक्तानलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 5 का कुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 6 का कैलाश थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी वडा नम्बर 7 का अध्यक्ष बयान घिसिङलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस विद्यालयमा प्राविदेखि निमावि माविमा लता लागि एकदम खटेर सबैभन्दा बेसी चन्दा दिएर सधैँ सहयोग गर्नुहुने आदरणीय श्री केदार प्रसाद उप्रेतीलाई अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अतिथिको क्रमलाई म जोड्न गइरहेकै छु। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ। त्यसै गरी श्री कुमार उप्रेतीज्यू चन्द्रदाता उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय ताल संरक्षण समितिका अध्यक्ष एवं यस निशंकको वार्ड नम्बर 3 निवासी श्री ध्रुव उप्रेतीज्यूलाई पनि अनि चन्दादाता ध्रुव उप्रेतीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि म हर्षबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयलाई सधैँभरि सकारात्मक सोचिरहने र विद्यालयका भूपू शिक्षक भूपू व्यवस्था अध्यक्ष र विद्यालयलाई संसदीय सिपी भीमबहादुर श्रेष्ठलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म अतिथिको क्रमलाई जोड्न गइरहेको छु। जिल्ला शिक्षा कार्यालयबाट पाल्नुभएका सन्तोष मिश्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनुरोध गर्न चाहन्छौँ। यसपछि हाम्रा विद्यालयका भाइ बहिनीले गीत मार्फत सहयोग गर्ने कुरा आज गरेका छन्। त्यसैले प्रविधि लगायत विद्यार्थी भाइ बहिनीहरू पनि तयारी रहनुहुन म उहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र। पर्व सर साहित्य धन्यवाद दिन चाहन्छु। आज यस विद्यालयको
53औं जन्मोत्सव समारोह तथा भूतपूर्व विद्यार्थी मिलन समारोह र यस विद्यालयले एउटा अक्षय कोष पनि खडा गर्ने जुन आज एउटा ठुलो जमर्को गरेको छ त्यो सहित आज यहाँ हुनुहुन्छ र यस कार्यक्रमका प्रदेश सभापतिज्यू यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू सङ्घीय संसद यस जिल्लाका माननीय आजका आकर्षक व्यक्तित्व राज्यको तेस्रो अङ्ग प्रमुख अतिथि सम्माननीय अग्नि सापकोटाज्यू विशेष अतिथि शिक्षा राज्य मन्त्री विज्ञान तथा प्राविधिक मन्त्रालय बोध कुमार यादवज्यू विशेष अतिथि यस बागमती प्रदेश 3 नम्बर प्रदेशका प्रदेश सांसद अरुण नेपालज्यू यस विद्यालयका प्रज्यू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटाज्यू यस लिसङको पाखर गाउँपालिकाका अध्यक्ष श्रद्धेय हाम्रा अध्यक्ष कमल नेपालज्यू र साथै उपाध्यक्ष हेमगङ्गा मोक्तानज्यू उहाँहरू दुवैजनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस विद्यालयलाई सहयोग गरिरहनु भएको छ र यस्तै गरी विशेष अतिथिमा शिक्षा समन्वय एकाइका प्रमुख कृष्ण सुवेदीज्यू लिसङको पाखर गाउँपालिकाका प्रशासकीय अधिकृत पूर्ण प्रसाद धुलालज्यू अतिथि लिसङको पाखर गाउँपालिकाका शिक्षा अधिकृत धर्मराज रिमालज्यू अतिथि आदरणीय स्वकीय सचिवज्यूहरू लिसङको पाखर गाउँपालिकाका नेकपा माओवादी केन्द्रका अध्यक्ष राजु लामाज्यू ड्यासमा आसीन अन्य सम्पूर्ण महानुभावहरू छिमेकी विद्यालयका प्रज्यूहरू यस विद्यालयका प्र तथा शिक्षक शिक्षिका मित्रहरू अतिथि यस विद्यालयका सहायक मित्र मैनालीज्यू वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू विभिन्न वडाबाट यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुने आदरणीय अभिभावकजीहरू यस विद्यालयका वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्य र भूपू पदाधिकारीज्यूहरू चन्दादाताहरू जग्गादाताहरू आदरणीय उत्कृष्ट चन्दादाता ड्यासमा आसीन केदार प्रसाद उप्रेती भीमबहादुर श्रेष्ठ हर्षबहादुर कुमार उप्रेती भरतबहादुर उप्रेती लगायत अन्य सम्पूर्ण तपाईँ चन्दादाताहरूको नाम मैले यहाँ वाचन गर्नलाई अलि समयको बावजुद कठिनाइ भएको छ र हेल्थ पोस्ट इन्चार्जीहरू सुरक्षा निकायका प्रमुख तथा सुरक्षाकर्मीहरू विभिन्न राजनीतिक दलका विभिन्न तह तब्कामा रहेर काम गर्नुहुने पार्टी प्रतिनिधिहरू हास्य व्यङ्ग तथा लोकदोरी गायिकाहरू अर्जुन तिमल सेना मन्जु गौतम भुवन श्रेष्ठ आसमान मोक्तान नवराज घोडा सैनिक लगायत उहाँका टिमहरू यस विद्यालयका सहकर्मी शिक्षक शिक्षिकाहरू यहाँ उपस्थित तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र अभिभावकजीहरू यस विद्यालयका प्यारा प्यारा भाइ बहिनीहरू यहाँहरू सबैलाई ड्यासमा आसीन अहिले मैले नाम लिन छुटाए पनि ड्यासमा आसीन सम्पूर्ण अतिथि गणहरूमा वडा नम्बर 3 आयोजकको तर्फबाट यस विद्यालय परिवारको तर्फबाट मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत र नयन गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागत छ। यहाँहरूको उपस्थिति बिना कुनै पनि कार्यक्रम भव्य र सभ्य गर्न अधुरै रहने भएको हुँदा उहाँको हातबाट आजको यस अक्षय कोष
दिवस हामीले के सोच आजको कार्यक्रममा के पनि राखेका छौँ भने अक्षय कोष दिवस उद्घाटन पनि राखेका छौँ। त्यसैले त्यो दिनलाई हामीले विद्यालयको वार्षिक उत्सव लगायत अक्षय कोष दिवस मनाउने कार्यक्रम रहेकोले उहाँको उदार मनलाई हामी तालीले स्वागत गरी अनि आज उहाँलाई म निवास सरलाई उद्घाटनको तयारी गरिदिनु हुन अनुरोध गर्दछु। उद्घाटन पक्कै निवास सर कता हुनुहुन्छ? निवास सर कता हुनुहुन्छ? ठिकै छ, यो हामी यसपछि गर्छौँ र यसपछिका हामी यस विद्यालयका र यस विद्यालयलाई दिनरात खटिरहने आदरणीय यस विद्यालयका युवा हुनर र चतुर लामालाई यस विद्यालयको प्रतिवेदन प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चालक द्वय सहकर्मी मित्रहरू सावित्र र प्रवत सरलाई आजको यस श्री घिचेत उसिदुम माध्यमिक विद्यालयको ऐतिहासिक 53औं जन्मोत्सव तथा भूतपूर्व विद्यार्थी मिलन समारोहका अध्यक्षता गरिरहनुभएका सभाध्यक्ष महोदय, आजको यस समारोहको यस मञ्चमा विराजमान हुनुभएका महान व्यक्तित्व एवं तपाईँ हाम्रो ढुकढुकीका साथै राष्ट्रको प्रमुख व्यक्तित्वहरूमध्ये एक आकर्षक प्रमुख व्यक्तित्व, यस समारोहको प्रमुख अतिथि संघीय संसद प्रतिनिधि सभा नेपालको सम्माननीय सभामुख श्री अग्निप्रसाद सापकोटाज्यू, विशेष अतिथिको अवतारमा विराजमान राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका माननीय बोधमाया कुमारी यादवज्यू, विशेष अतिथिको रूपमा आसीन यसै लिसङ्गु पहाड गाउँपालिकाको श्रद्धेय अध्यक्ष एवं स्थानीय सरकार प्रमुख कमल नेपाल ज्यू, उपाध्यक्ष हेमगङ्गा मोक्तान ज्यू, संघीय संसद सचिवालय सञ्चार सल्लाहकारका श्री धन नेपाने ज्यू, स्वकीय सचिव गोविन्द पाठक ज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका राज्य मन्त्री सचिवज्यू, यसै सिन्धुपाल्चोक जिल्ला घर तथा यसै जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री कृष्ण सुवेदीज्यू, स्वकीय सचिवज्यूहरू, यसै वडा नम्बर 3 को वडाध्यक्षज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू, विभिन्न विद्यालयको प्रधानाध्यापक एवं शिक्षक प्रतिनिधिहरू, गाउँपालिका यसै लिसङ्गु पाखर गाउँपालिकाको प्रशासकीय अधिकृतज्यू, गाउँपालिका शिक्षा शाखा अधिकृतज्यू, समाजसेवी एवं नेता, लिसङ्गु पाखर गाउँपालिकाको माओवादी केन्द्रका अध्यक्ष एवं समाजसेवी राजु लामाज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, पत्रकार मित्रहरू, रेडियो पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रमुख एवं सुरक्षाकर्मी साथीहरू, सिन्धुपाल्चोक विवेशा समितिका अध्यक्ष मन्जु नेपाल भण्डारीज्यू, चन्दादाताहरू, शिक्षा प्रेमी संस्थापक सदस्य जगदाता अभिभावकज्यूहरू लगायत आजको यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस श्री घिचेत उसिदुम माध्यमिक विद्यालयको तर्फबाट हार्दिक स्वागतका साथै नमस्कार। म यो समयको पाबन्दीलाई ख्याल गर्दै मेरा केही यस्ता यो प्रतिवेदन छोट्याउने तर्फ लाग्छु। प्रतिवेदन भन्नलाई कम्तीमा पनि 20 मिनेट लाग्ने भएको हुनाले म यो प्रतिवेदनलाई छोट्याउने अनुमति चाहन्छु। मलाई एउटा आज निकै खुसी लागेको छ, यस श्री घिचेत उसिदुम माध्यमिक विद्यालयले 53औं विद्यालयको जन्मोत्सव तथा भूतपूर्व विद्यार्थी मिलन समारोह आयोजना गर्दै गर्दा राज्यको संघीयदेखि प्रदेशदेखि स्थानीय तहसम्मको सरकारको प्रतिनिधित्व हामीले यस देशमा पाइरहेका छौँ। त्यसै भएको हुनाले आज हाम्रो यस विद्यालय परिवार यस
लिसङको पहाड गाउँपालिका वडा नम्बर 3 ले खुसी मान्नै पर्छ। यसको भूमिका निर्वाह गर्नुहुने समाजसेवी एवं नेता पनि भन्छु राजु लामा सरलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। म प्रधानाध्यापक अथवा विद्यालय व्यवस्थापन समितिले यो कार्यक्रम किन आयोजना गरिएको होला भन्ने कुरा यहाँहरूको मनमा कौतूहल त जागेको होला। किन यत्रो तामझामका साथ किन यत्रो खर्च गरिरहेको होला भन्ने अतिथिगण लगायत विभिन्न व्यक्तित्वहरूमा महान व्यक्तित्वहरूमा यी कुराहरूको खुल्दुली भएकै होला। म यी खुल्दुलीहरूलाई एउटा स्पष्ट पार्न चाहन्छु। एउटा विद्यालयको वार्षिक उत्सव अथवा जन्मोत्सव कार्यक्रममा हामीले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने अभिप्रायले एउटा कार्यक्रम आयोजना गरिन्छ। त्यो कार्यक्रमभित्र मनोरञ्जनका पुरस्कार वितरण, छात्रवृत्ति वितरण लगायत विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप लगायत विविध क्रियाकलापहरू सञ्चालन गरेर मनाउने गरिन्छ। यो मनाउँदै गर्दा श्री घिचे दुसिदुम माध्यमिक विद्यालयले एउटा योजना तय गरेको छ, एउटा उद्देश्य लिएको छ। ती उद्देश्यहरू के होला नि त भनेर यहाँहरूले चासो राखिराख्नु भएको होला। ती उद्देश्यहरू वाचन गर्ने म अनुमति चाहन्छु। तत्कालीन तथा भावी उद्देश्यहरू: शिशु कक्षादेखि कक्षा 10 सम्म अंग्रेजी माध्यममा पठन पाठन गर्न सुरुवात गर्ने। नम्बर 2, माध्यमिक तहको लागि स्वीकृत दरबन्दीको लागि लिसङको पाखर गाउँपालिका कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुपाल्चोक, शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुर लगायत सम्बन्धित सरकारवाला निकायमा पहल गर्ने। नम्बर 3, अनाथ गरिब विपन्न जेहेन्दार विद्यार्थीको लागि पूर्ण छात्रवृत्तिको व्यवस्था गर्ने। भौतिक निर्माण तर्फको बाँकी कार्य 1.5 वर्षभित्र पूरा गर्न पहल गर्ने। विद्यार्थी संख्या वृद्धि गर्न गुणस्तरीय एवं प्रविधि मैत्री शिक्षा प्रदान गर्ने। टाढा टाढाबाट यस विद्यालयमा अध्ययन गर्न आउने बालबालिकाहरूको लागि होस्टेल व्यवस्थाको सुरुवात तत्काल गर्ने। निजी स्रोतका शिक्षक व्यवस्थापन लगायत विद्यालयको सर्वाङ्गीन पक्षको विकासका लागि तत्काल अक्षय कोषको सुरुवात गर्ने र अक्षय कोषको लागि सम्पूर्णमा अनुरोध गर्ने। सम्पूर्ण चन्दादाता, शिक्षा प्रेमी, जग्गादाता, विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घ, अभिभावक भूतपूर्व विद्यार्थीहरूलाई एकपटक अझ गम्भीर भएर विद्यालयले सहयोग गर्न आह्वान गर्ने। सूचना तथा सञ्चार प्रविधि मार्फत सबैसँग जोड्न तत्काल पहल गर्ने। आजको यस 53औं जन्मोत्सव कार्यक्रम मार्फत विद्यालयको लागि सहयोग गर्न सम्पूर्ण यस मञ्चमा विराजमान प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिगणहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समिति र चन्दादाता बीच आपसी परस्पर सहयोग र सद्भावको लागि निरन्तर सल्लाह तथा छलफलमा जोड दिने। अब उद्देश्य यी रहेका छन्, यहाँहरूले मनन गर्नु भएको होला। अब भौतिक समस्या अन्तर्गत उहाँ स्वागत मन्तव्य हाम्रो रामप्रसाद उप्रेती सरले दिँदै गर्दा मलाई ती कुराको छोटो जोड्न मन लागेको छ। अब एउटा हामी यो विद्यालय लिसङको पाखर गाउँपालिका भित्र पर्ने गरिब विद्यालय हो। यहाँहरूले छर्लङ्ग आँखा अगाडि छाङ्ग तथ्य भन्छ यसलाई देखिरहनु भएको छ। 72 सालको भूकम्प पछि लिसङको पाखर भित्रका विद्यालय, सिन्धुपाल्चोक जिल्लाभित्रकै विद्यालय कस्ता कस्ता बने। दरबार हाई स्कुल जस्तो रानीपोखरी भन्दा यतापट्टिको, तर विद्यालयको हविगत यहाँ अगाडि यहाँहरूले प्रष्ट देखिरहनु भएकै छ। न घेराबार, न शौचालय, न खानेपानी, न त गुणस्तरीय शिक्षाको लागि यहाँ दरबन्दीकै नै सम्पूर्ण कुरा छ। त्यो भएको हुनाले स्थानीय तह शिक्षा शाखादेखि जिल्ला शिक्षा समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा निर्देशनालय हेटौँडा
माथा त्रोने सम्पूर्ण आदरणीय महान व्यक्तित्वहरू यस मञ्चमा आज आसीन हुनुहुन्छ। उहाँहरूको अगाडि यहाँहरू अभिभावकहरूको अगाडि मैले समस्या छाङ्ग राखेको कुरा म अवगत गर्न चाहन्छु। यो समस्या तपाईहरूलाई साथी राखेर मैले यहाँहरूलाई निवेदन गरेको छु। यहाँ भौतिक समस्या अन्तर्गत मोटामोटी अनुमानित कम्तीमा 16 कोठे भवनको आवश्यकता देखिन्छ। किन चाहेर भन्ने पनि हुन सक्ला, त्यो 8 कोठे हो, यो भन्दा अगाडि 8 कोठे भित्र सम्भव छैन। माध्यमिक विद्यालय चलिरहेको छ, टिएलसीमा चलिरहेको छ, धराप छ यो कुनामा। यहाँ कम्तीमा 4 वटा कक्षा चलाइरहेको छ यो भित्र, यो देब्रेपट्टि साइडमा। तर पनि कुनै बेला भूकम्प गइहाल्यो भने एकै साथमा हुने हो कि भन्ने डर र त्रासले चलाइराख्नु परेको स्थिति छ। यो कुरा पक्कै पनि अतिथिगणहरूले मनन गर्नुहुनेछ भन्ने आशा लागेको छ। घेराबार तथा खेल मैदानको समस्या, विज्ञान प्रयोगशालाको समस्या, गरिब तथा अनाथ विद्यार्थीहरूको लागि न्यानो कपडा, स्टेसनरी लगायत विविध समस्या, फर्निचरको समस्या, शौचालयको समस्या, निमावि र मावि तहको लागि दरबन्दीको समस्या, शिशु कक्षादेखि कक्षा 5 सम्म कक्षा कोठा व्यवस्थापनको लागि भौतिक सामग्री लगायत यावत समस्याहरू यहाँ खडा भएको छ। यो ठाउँ अलि छरिएको बस्ती, धेरै सम्पन्न परिवारबाट आउने बालबालिकाहरू हुनुहुन्न, मध्यम प्राय गरिब वर्गका परिवारहरू हुनुहुन्छ। त्यो भएको हुनाले यस ठाउँको शिक्षाको स्तर उकास्न आज 53 वर्ष हुँदाखेरि, स्कुल स्थापना भएको 6 वर्ष हुँदाखेरि त कहाँदेखि कहाँ पुग्छ, 53 वर्ष हुँदाखेरि स्कुलले यो गति लिनु पर्दाखेरि निकै दुःख लागेको छ। मैले प्रधानाध्यापकको कार्यभार सम्हालेको 1 वर्ष भइसक्यो। अब यहाँहरूलाई यसरी निवेदन गर्न पाउँछु कि भनेर मैले निकै नै हरदम यो प्रयत्न गरेको थिएँ। कहाँबाट व्यक्त गर्न एउटा मन्त्रालयमा जाँदा, एउटा शाखामा जाँदा निवेदन लिएर यहाँबाट आएको छैन, यहाँबाट कार्यक्रममै आएको छैन। अब कार्यक्रममै कोल्याप्स भइसक्यो। खालका विभिन्न कुराले समस्या समाधान गर्न नसकेको परिप्रेक्ष्यमा यहाँहरूलाई साथी राखे, यहाँहरूकै अगाडि मैले यी समस्याहरू जाहेर गरेँ। र अन्त्यमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस प्रतिवेदन मार्फत प्रस्ताव गरेको समस्याहरूलाई पूर्ण हुने गरी सम्बोधन हुने अपेक्षा लिएको छ यस विद्यालयले। किनकि मैले यसो भन्दै गर्दा समस्याहरूलाई यहाँहरूले प्रष्ट रूपमा अगाडि देखिसक्नु भएको छ। यी समस्याहरू समाधान गर्न सक्ने, समस्याहरूलाई यथार्थ रूपमा बुझी मनन गर्न सक्ने यस मञ्चमा विराजमान महान व्यक्तित्वहरू हुनुहुन्छ। इच्छुक, जिज्ञासु तथा आत्मीयतादेखि लिएर विद्यालयप्रति समर्पण, मनकारी, सहयोगी, चिन्तनशील, समस्या यथार्थ हो है भनेर बुझ्नु हुने तपाईँ चन्दादाता, शिक्षाप्रेमी, आदरणीय महानुभावहरू हुनुहुन्छ। विद्यालयलाई पक्कै पनि आशा र भरोसा छ भन्दै आज यस विद्यालयको 53औं जन्मोत्सवको अवसरमा पाल्नुहुने अतिथिगण लगायत सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र सर्वत्र सुयश फैलियोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त नमस्कार। धन्यवाद आदरणीय यस विद्यालयका प्रभाव श्री चतुरामज्यूलाई। यसपछि आदरणीय केदार प्रसाद उप्रेतीज्यूलाई छिटोभन्दा छिटो मञ्चमा आइदिनु आग्रह गर्दछु। किनकि आजको विशेष दिनमा उहाँको हातबाट आजको यस अक्षय कोष उद्घाटन कार्यक्रम रहेको छ। त्यसैले छिटोभन्दा छिटो उहाँ अगाडि मञ्चमा आइदिनु अनुरोध गर्दछु। उहाँको हातबाट आज उहाँको उदार मनलाई स्वागत गर्दै, उहाँले यस विद्यालयले गरेको योगदानलाई उच्च मूल्याङ्कन गर्दै र उहाँले आज यस विद्यालयलाई म केही गर्छु भनेर उहाँले यस विद्यालय सबैभन्दा बेसी चन्दा दिनुभएकोमा उहाँबाट आजको यस अक्षय कोष दिवस उद्घाटन निवास कता हुनुहुन्छ उद्घाटन त्यो पर्दा खोलेर एउटा सानो पर्दा निर्माण गरेका छौँ हामीले, त्यो खोलेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछौँ। र सबैले ताली, किनभने उहाँले यस विद्यालयको लागि धेरैभन्दा धेरै मूल्याङ्कन योगदान दिनुभएको छ। उहाँले
भएको अक्षय कोष उद्घाटन दिवस आजबाट सुरु भएको छ। पक्कै पनि अक्षय कोष आउने राख्नुहुने क्रम जारी छ र उहाँलाई तालीले स्वागत गरौँ र उद्घाटन भइसकेको छ। धन्यवाद आदरणीय केदार प्रसाद उप्रेतीज्यूलाई, उहाँले उद्घाटन गरिसक्नु भएको छ र उहाँलाई 2 शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु। त्यहीमा भेट भयो। उहाँलाई हामी ढिलो नगरिकन अब यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। तपाईहरुको तालीको खाँचो छ। उहाँलाई तालीद्वारा स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ भने हामीसँग अर्को पनि राष्ट्रिय गायकहरू हुनुहुन्छ, राजन चौलागाई, त्यस्तै गरी मन्जु गौतम, त्यस्तै गरी आसमान तामाङ र अर्जुन तिमल सिन्हा पनि हामी माझ नै हुनुहुन्छ। उहाँहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूको पनि बेजोड प्रस्तुति हुनेछ। अब ढिलो नगरिकन हामी नवराज घोडासैनी ज्यूलाई यस स्टेजमा निमन्त्रण गरिसकेका छौँ। त्यही कारणले फेरि पनि हामी ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हेलो हेलो, एकछिनपछि मैले ट्र्याक दिनुहोस् भनेको अर्को आसियन कता जानुभयो? साउन्ड सिस्टम हेर्नु हाम्रा साउन्ड सिस्टमको दाजु तपाईँ कता हुनुहुन्छ? चाँडोभन्दा चाँडो त्यो साउन्ड सिस्टममा बसेर सहायता गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। ट्र्याक भनेपछि श्री हिचेत उदिसुम माध्यमिक विद्यालय इसङ्गु पाखर 3 हिचेत सिन्धुपाल्चोक 53औं जन्मोत्सवको उपलक्ष्यमा मलाई पनि बोलाइदिनु भएकोमा म धेरै आभारी छु। यो मोनिटर अलिक बढाइदिनु पर्यो, मोनिटर कम छ। उद्धव सर, त्यो मोनिटर साउन्ड सिस्टमको हाम्रो सर हुनुहुन्छ नि। अनि प्रमुख अतिथि हाम्रो जिल्लाको शान, मलाई गौरव लाग्छ। हामीहरूलाई जिल्लाका अभिभावक, हाम्रो जिल्लाका सभामुख हुनुहुन्छ भन्दाखेरि बाहिर फेर पनि अलिकति शान, एउटा छुट्टै शान हुन्छ। तर मेरो विरोध होइन, गुनासो। हामीले डाइरेक्ट आएर केही दुःख सुखका कुरा गर्न पाइयोस्, मेरो आग्रह है। अनि यो चाहिँ हाम्रो सुवजीले प्राविधिकमा सहयोग गर्न प्राविधिक भाइ कता हुनुहुन्छ? छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुन सुवजीलाई मेरो आग्रह छ। भट्टै साउन्ड सिस्टमको सर आउनु भएन, लक भयो भने 4 5 6 7 त्यसलाई खोलेर सिङ्गल लेखिया छ त्यहाँ, जाली रुमाल सिरानको दोस्रो पैता
स्कुलको इज्जत पनि हो हाम्रा बालबालिका दाजुभाइका छोराछोरी सबै स्कुलमा पढ्नुहुन्छ। आज यो महान चाड स्कुलको एकचोटि फेरि जाओस् त ताली। मञ्चमा आइदिन आग्रह गर्दछु। भीमबहादुर श्रेष्ठ दाई तपाईँ जहाँ भए पनि यस स्टेजमा आई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँले यो स्कुललाई अत्याधिक रूपमा सहयोग गर्दै आउनु भएको छ, त्यसैले उहाँलाई पुनः हामी फेरि ताली बजाएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई ताली धेरै तालीले सहयोग गरिदिनु आदरणीय गर्दछु। यस श्री सिद्धुम माध्यमिक विद्यालयको 53औं वार्षिक उत्सव अथवा जन्म जयन्ती कार्यक्रम समारोहका आदरणीय सभापतिज्यू, त्यस्तै नेपाल राष्ट्रको तेस्रो उच्च ओहदामा पुग्नुभएका आदरणीय सम्माननीय सभामुख अग्नि सापकोटाज्यू हाम्रो यस विद्यालयको जन्म जयन्ती समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ। त्यस्तै विशेष अतिथिको रूपमा शिक्षा प्रविधि तथा विज्ञान मन्त्रालयका आदरणीय शिक्षा राज्य मन्त्री बोधमाया कुमारी यादव पाल्नु भएको छ। त्यस्तै विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, यस गाउँपालिका का स्थानीय सरकार प्रमुख खम्मा नेपालज्यू, उपप्रमुख हेमगङ्गा मोक्तानज्यू, त्यस्तै विभिन्न पार्टीबाट पार्टीको नेतृत्व गरेर आउनुभएका आदरणीय नेतागणज्यू, त्यस्तै यस विद्यालय समिति सदस्यज्यूहरू, शिक्षा अभिभावक सङ्घका सदस्यज्यूहरू, विद्यालय परिवार, छिमेकी विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै शिक्षक मित्रहरू, प्रहरीज्यूहरू, त्यस्तै विभिन्न ओडाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका ओडाध्यक्षज्यूहरू, विभिन्न नेतागणज्यूहरू, यहाँहरू सबैमा म यस विद्यालयको भूतपूर्व विद्यार्थी, भूतपूर्व विवेशाध्यक्ष, भूतपूर्व शिक्षकको नाताले म भीमबहादुर श्रेष्ठ राजुको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो मन गर्वले ढुक्क भएको छ। किन भन्दाखेरि हामीले सम्माननीय अग्निप्रसाद सापकोटाज्यूलाई हामीले हाम्रो विद्यालयको 53औं जन्मजयन्ती मनाउँदाखेरि हामीले उहाँलाई हाम्रो समीप देख्दाखेरि हामी समग्र लिसङ्गु गाउँपालिकाका समग्र जनताहरू, समग्र विद्यार्थी भाइ बहिनीहरू, आमा बुवाहरू खुसीले गदगद हुनुभएको छ। धन्यवाद आदरणीय अग्नि सापकोटाज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुरको विभिन्न व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा र यहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले मलाई अलिकति समाजसेवी चन्दादाता चाहिँ नभनिदिएको भए हुन्थ्यो। किन भन्दाखेरि म त्यो लेभलमा पुगिसकेको छैन। तपाईँहरूले जति बेला पनि भीम सर भनेर सम्झनुहुन्छ, मैले आफ्नो दिलोज्यान, आफ्नो तन मन धनले मेरो विद्यालयप्रति, म पढेको विद्यालयप्रति, मेरो समाजमा मैले आफूले गर्न सक्नेसम्म गर्ने मात्रै हो। त्यसैले तपाईँहरूले मलाई अलिकति चन्दादाता भनेर चाहिँ त्यो ट्याग नबिराइदिनु भएको हुन्थ्यो। मभन्दा अग्रज चन्दादाता, जग्गादाता, सहयोगी मनहरू हुनुहुन्छ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो यस विद्यालयको जन्मोत्सव मनाइरहँदा हामी विभिन्न अप्ठ्याराहरूलाई पार गर्दै विभिन्न अवरोहहरूसँग हामी जुझ्दै हातेमालो गर्दै सङ्घर्ष गर्दै हामी आइपुगेका छौँ। पहिला थरको छानाबाट सुरु भएको विद्यालय अहिले यहाँसम्म त तै हामी आइपुगेका छौँ। यो चाहिँ यहाँहरू सबैको सहयोगले गर्दा भन्नुपर्छ।
तर यसमा पनि विभिन्न समस्याहरू छँदैछन्। अनि स्कुलमा केही समस्या पऱ्यो कि ल चन्दादाताहरू ल सहयोगदाताहरूले केही हेरिदिनु पऱ्यो भन्नुहुन्छ। हामीले हाम्रो मन हाम्रै सक्नेसम्म हाम्रो यस विद्यालयलाई सहयोग गरि नै राखेका छौँ। र अघि प्रज्यूले भन्नुभयो जस्तै अब देब्रेपट्टि विद्यालयको हालत यही छ। आदरणीय शिक्षा राज्य मन्त्रीज्यूले नै यतातिर ध्यान दिनु पऱ्यो। अनि अग्निशमन सरले नि ध्यान दिनु पऱ्यो। विद्यालयको हालत यो छ, विद्यार्थीहरू टाढा टाढाबाट आउँछन्। अब विद्यालयमा छात्रावासको व्यवस्था छैन। अब हाम्रो यतातिरको घरहरू हजुरहरूले देखिसक्नु भयो, साना साना कोठा छन्, विद्यार्थीलाई होस्टेलको व्यवस्था छैन। त्यस्तै अब आदरणीय सभामुखज्यू चाहिँ यही क्षेत्रको पनि निर्वाचित हुनुभएको हिसाबले हजुरलाई म के भन्छु भने हाम्रो काठमाडौँबाट कोसीपारीको गाडी चिप्ला भन्जिङसम्म घिचे चिप्ला भन्जिङसम्म एउटा कोसीपारीको गाडी क्युमा चल्छ। तर अलिकति पानी परेकै यो गाडी वाफलभन्दा यता आउने सम्भावना छैन। यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनु पर्यो। वाफलदेखि घिचेसम्मको बाटो मर्मतको लागि हुन्छ के गरी हुन्छ, जस पानी पर्दाखेरि बर्खामा पनि त्यो गाडी चल्न सक्ने गरी हजुरको ध्यान एकचोटि त्यतातिर नि हजुरले ध्यान आफ्नो दिन पर्यो। त्यस्तै शिक्षा राज्य मन्त्रीज्यूले सम्बन्धित क्षेत्रको राज्यमन्त्री भएको हिसाबले हजुरले हाम्रो यहाँको यो विकट ठाउँको यहाँको भौगोलिक अवस्था यस्तै हो र यहाँको भौतिक संरचनाहरू हजुरले नजरअन्दाज गरिसक्नु भयो। त्यसलाई पनि हजुरले अब के गर्दा ठिक हुन्छ, हजुरको पहल कदमीले के गर्दा ठिक हुन्छ भनेर हजुरहरूले ध्यान दिनु नै हुनेछ र दिनुहुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ। त्यस्तै आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई एउटा खरको छानाबाट सुरु भएको विद्यालय हामी सबैको सहयोगमा यहाँसम्म त आइपुग्यौँ। तर यसको विभिन्न समस्याहरू छँदैछन् र त्यही माथि पनि अब हाम्रो यस विद्यालयका भूपू प्रज्यू रामप्रसाद उप्रेती सरले जति बेला पनि अब 7 कक्षाबाट स्तरोन्नति गरेर 8 कक्षा चलाउने बेलामा पनि 8बाट त्यसपछि मावि चलाउने बेलामा पनि उहाँको धेरै देन छ। त्यसमाथि पनि केपी पुस्तक भण्डारको प्रकाशक आदरणीय केदार प्रसाद उप्रेतीज्यू, यस हाम्रो यही स्थापना भएको श्री गलेश्वर कृषि सहकारी संस्थाको अध्यक्षज्यू हुनुहुन्छ। उहाँको हाम्रो सहयोगमा हामीले 7 कक्षाबाट हामीले आफै 2-4 हजार जम्मा गरेर हामीले पूर्ण निमावि चलायौँ। त्यसपछि अब उहाँहरूकै सहयोगमा आदरणीय केदार प्रसाद उप्रेतीज्यू, हर्षबहादुर श्रेष्ठज्यू, कुमार उप्रेतीज्यू, यहाँ सबै चन्दादाताको सहयोगमा हामीले अहिले मावि चलाउन सम्भव भएको छ। तर यसमा पनि दरबन्दी अपुग छ, विभिन्न भौतिक संरचनाहरू फुलफिल छैन, समस्या धेरै छन्। हामीले यी समस्याहरूलाई पनि यहाँहरू समक्ष राख्न पाउँछौँ भनेर हामी यति धेरै कष्ट गरेर हामीले तपाईँहरूलाई निमन्त्रणा दिएको ठ्याक्कै भन्नुपर्दाखेरि हजुरहरूले यो कुरा चाहिँ बुझिदिनु पर्यो। त्यस्तै अब समय त छोटो भइसक्यो, समय म धेरै लिन चाहन्न। आदरणीय आमा बुवा तथा दिदीबहिनीहरू, तपाईँहरूले हामीलाई जग्गादाताको ट्याग भिराइदिएर चन्दादाताको ट्याग भिराइदिनु भएको छ। जति बेला पनि स्कुलमा केही गाह्रो साङ्ग्रो पर्दाखेरि हामीलाई सम्झिनु भयो भने हामीले तपाईँहरूको विद्यालयको समस्यालाई सकेसम्म हामीले परिपूर्ति गर्ने कोसिस गरेका छौँ। त्यस्तै विगत 3 वर्ष पहिले मैले घोषणा गरेको थिएँ 10 वर्षसम्म वार्षिक रूपमा विपन्न तथा गरिब जेएनआर विद्यार्थीलाई छात्रवृत्ति बाबत दिन्छु भनेर मैले वार्षिक 12,000 दिन्छु भनेर मैले घोषणा गरेको थिएँ। यो अहिले 3रो वर्षमा चलिरहेको छ। त्यस्तै हामीले अब यसै विद्यालयलाई कम्प्युटर साउन्ड सिस्टम दिएका छौँ र अहिले अब विद्यालयको अक्षयको स्थापनार्थ पनि हामीले हाम्रो औकातले सक्नेसम्म हामीले खुला दिने सहयोग गरेका छौँ र विद्यालयले हामीमाथि भरोसा र आशा गर्नुभएको छ। अझ उहाँहरूले गर्नुहुन्छ भनेर त्यसैले हामीले उहाँहरूको आशालाई निराशामा बदल्न दिँदैनौँ भन्दै विद्यालयले हामीप्रति गरेको व्यवहार अथवा विद्यालयले हामीप्रति गरेको सम्मानलाई उच्च कदर गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। मेरो केही गीतहरू प्रस्तुत गर्नेछु। दोहोरी गीत सुन्नुभयो नवराज भरासैनी दाईको खैरातको कमेडी टाइपको गीत पनि सुन्नुभयो। अब सेलो पनि सुन्नुपर्छ, हुन्छ कि हुँदैन? ताली बजाएर साथ दिनु होला। बैसेनी वन बच्चर घुने श्याममा
शेरबासे वान बागिर दागी खोइ त ताली सँगसँगै बैसिनी वान बाचर घुने श्याममा शेरबासे वान बागिर दागी शेरबासे वान बागिर दागी भङ्बानु रङ्बा आधनी दिने मोबडीमा जिन्दगी अभागी मोबडीमा जिन्दगी अभागी 18 धर्ने नगलती न होय गङसाला मिनबा गङसाला सिंह जति छामे तम्सी प्रलय नुन जहिले नो पर्दी बाम्भिला हाम्रिङ यस्तै हुन्छ म धेरै नबोलिकन मेरो गीत प्रस्तुत गर्न चाहन्छु ट्र्याक बजाइदिनु होला डिस्टर्ब आइरहेछ अहिले चिया खाने भयो तल छ माथिको माइक चाहिँ अफ गरिदिनु त मन्जु दिदी ट्र्याक दिनुहोस् न हाम्रो आसमान लोप्चन ठिकै छ यति बेला एउटा गीत प्रस्तुत गर्छु भागेर जाउँ पनि भन्दिन ओ टुन्ना र मुन्ना गर्दिन भागेर जाउँ पनि भन्दिन मन परेपछि पर्यो नि पर्यो अरू त केही पनि जान्दिन मन परेपछि पर्यो नि पर्यो अरू त केही पनि जान्दिन
बर्कै भर हुन्छ। धन्यवाद छ, धन्यवाद छ। हुन्छ, एकछिनपछि फेरि अवश्य नै आउनेछु। माया प्रीति हेर कान्छी मुटुको घाउ भइछ। खोइ त बाबा, माया प्रीति हेर कान्छी मुटुको घाउ भइछ। सोझी ठानी पिरती लाको त मोरी त बच्चाको माउ रहेछ। पाउडर लाउँदा देखिने खतरा झैँ बुढी आमै लाग्छ नि सत्र झैँ। बाँकी गीत केही समयपछि। धन्यवाद। धेरै सुन्न मन थियो, रमाइलो गर्न मन थियो, तर समयले लेटो काटिसकेको छ, त्यसैले एउटा गीत राखिदिनु न अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण यस आजका कार्यक्रमका आयोजकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा र यहीँ पाल्नुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीमा म मञ्चु गौतमको हृदयदेखिको हार्दिक नमस्कार। मलाई एकदमै मनपर्ने सिन्धुपाल्चोक जिल्ला अनि हाम्रो सभामुखज्यूसँग धेरै ठाउँमा भेट भएको भुलेको छैन। एकदमै खुसी लाग्छ। काभ्रे जिल्ला र सिन्धुपाल्चोक जिल्ला हाम्रो नजिक नजिक हो। अत्यन्तै खुसी छु म। सिन्धुपाल्चोकमा जस्तै काभ्रेमा पनि यस्तै नेताहरू हुनुहुन्छ। अहिले चौरी देउराली गाउँपालिकाको मेयर पनि मेरो अङ्कल दिननाथ गौतम। यहाँहरूलाई सम्पूर्णलाई सम्झिँदै सँगै पाल्नुहुने आदन दाजु मेरो गुरु नवराज घोरसानी दाई, यसै गरी अर्जुन तिमल सेना हुनुहुन्छ अनि आसमान भाइले गाइसक्नुभयो, खैराते राजन खैराते सबैको प्रस्तुति भइसक्यो। म धेरै ढिलो नगरिकन सबैजनालाई यस स्कुलबाट पढेर राम्रो केटीसँग लभ गर्ने होइन, राम्रो केटासँग लभ गर्ने होइन, राम्रो शिक्षा पाएर राम्रो मान्छे बन्ने, यो ठाउँको नाम राख्ने, राम्रो विद्यार्थी भएर निस्किने। यहाँबाट जस्तै आज सभामुख आएर यहाँहरूको अगाडि बसेर अघि मैले सुन्दै गर्दा थैलो भरिदिनुपर्छ, हामी धेरै दुःखी छौँ भनेको छ। सबै माग पुरा गरिदिनु होला सभामुखज्यूले भन्दै, सबै भाइ बहिनीलाई राम्रो पढ्नुहोस् भन्दै, राम्रो शिक्षा पायो भने, शिक्षा भयो भने हामी जे पनि गर्न सक्छौँ। शिक्षालाई एकदम धेरै प्राथमिकता दिनुहोला भन्दै यस स्कुलका शिक्षक शिक्षिका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, धेरै शिक्षा दिने सरस्वतीले खल्ती भरिदिने लक्ष्मी हो कि होइन? धेरै शिक्षा दिने सरस्वतीले खल्ती भर्ने लक्ष्मी। तर के गर्ने, म पनि सिउँदो खाली छ। यही स्कुलमा राम्रो शिक्षक कुमार केटा हुनुहुन्छ भने म यतै बिहे गरेर यतै पढाउँथे, हुन्छ कि हुँदैन? ठिकै छ। अहिलेलाई भने हुन्छ हुन्न गीत बढाइजाउँ, सबैजना नाच्नु होला। दोहोरी गीतहरू बाँकी नै छ, धेरै मन्तव्यहरू बाँकी नै छ, सबजना नाच्नुपर्छ है। माथिबाट लडेर तल आएर उफ्रिनुपर्छ। जाडो छ, सबैजना नाच्नु है। मन को हरे बेसनी तो तारे बंद
धन्यवाद म्यामलाई। लगभग 10-12 दिन भन्दा अगाडि देखि हामीले यस विद्यालयको गरी विपन्न झेन्दार निजी स्रोत लगायत विविध विद्यालयमा आइपर्ने समस्याहरूलाई समाधान गर्ने गरी विद्यालय व्यवस्थापन समिति हुँदै काठमाडौँमा एउटा शुभचिन्तक चन्दादाता लगायत विविध पक्षसँग छलफल गरी हामीले एउटा अक्षय वस्तु विषयमा कुरा उठाएका थियौँ। यी कुराले एउटा आज बलियो शक्तिमा रूपान्तरण गरेको छ। म आज विद्यालय व्यवस्थापन समितिका वरिष्ठ सदस्य, आजको कार्यक्रमको सभाध्यक्ष ले जुन लिइरहनु भएको मैले समाइरहेको सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। सम्मान पत्रको व्यवहार यस प्रकार रहेको छ। श्री घिचेत उसिदुम माध्यमिक विद्यालय लिसङ्गु पाखर 3 घिचेत सिन्धुपाल्चोक स्थापित 2025। सम्मान पत्र श्री केदार प्रसाद उप्रेतीज्यू, शिक्षा प्रेमी तथा समाजसेवी पुरानो गाउँ। तपाईले यस विद्यालयको मावि सञ्चालनार्थ सहर्ष सहयोग स्वरूप रु 1,13,000 अक्षय रुपी 1,13,000 मात्र प्रदान गर्नुभएको र श्री घिचेत उसिदुम मावि अक्षय कोषमा रु 4,05,000 अक्षय रुपी 4,05,000 मात्रको ब्याज विद्यालयको जीवनकालभर पुरस्कारको दायरा, निजी स्रोत शिक्षक व्यवस्थापन, छात्रवृत्ति र शैक्षिक सामग्री खरिदमा खर्च गर्ने गरी सहयोग रकम प्रदान गरी पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै 53औं जन्मोत्सव समारोह 2078 को परम पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा यस विद्यालयलाई सहयोग गर्नुहुनेछ भन्ने शुभेच्छा सहित तपाईको सुस्वास्थ्य, दीर्घायु र सर्वत्र सुयश फैलियोस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दछौं। प्रधानाध्यापक श्री घिचेत उसिदुम मावि चतुर लामा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री घिचेत उसिदुम मावि भूपेन्द्र केसी, अध्यक्ष लिसङ्गु पाहाड गाउँपालिका कमल प्रसाद नेपाल, अतिथि विशेष अतिथि माननीय बोधमाया कुमारी यादव, राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रमुख अतिथि सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटा, प्रतिनिधि सभा नेपाल। सम्मान पत्र लिनको लागि केदार प्रसाद शिवाकोटी, केदार प्रसाद उप्रेतीज्यूलाई सम्मान पत्र यहाँ केदार प्रसाद उप्रेतीज्यूलाई
केदार प्रसाद उप्रेतीज्यू, तपाईँ यो सम्मान पत्र लिनको लागि यस स्टेजमा आउनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केदार प्रसाद उप्रेतीज्यू, उहाँलाई जोरदारको साथ तालीले स्वागत गरिदिनु हुनको लागि पनि म 6000 हर्षबहादुर श्रेष्ठ रु 3,06,000 सम्मान पत्रको बेहोरा चाहिँ यही छ। अलिक समयको पाबन्दीले गर्दाखेरि पढ्न नभ्याइने छ र पनि म पढ्ने कोसिस गर्छु। अलिक म आइसक्यो, अब म वाचन मात्रै के अरे रकम मात्रै हुन्छ है त। श्री कुमार उप्रेतीज्यू, चन्दादाता 3 चोक, रु 1,36,000 रु 1,36,000 हो। सम्मान पत्र म यो पढ्ने अनुमति चाहन्छु, जुन उहाँले धेरै नै सहयोग गर्नु भएको छ। श्री घिचेत कुसिदो माध्यमिक विद्यालय लिसङ पहाड 3 घिचेत सिन्धुपाल्चोक स्थापित 2025। सम्मान पत्र श्री भीमबहादुर श्रेष्ठज्यू, शिक्षा प्रेमी तथा समाजसेवी, सिन्धुपाल्चोक जिल्ला लिसङ पहाड गाउँपालिका वडा नम्बर 3 कुसिदुममा जन्मनु भई हाल भक्तपुर लोकन्थली निवासी। तपाईले यस विद्यालयमा 3 वर्ष 6 महिना भन्दा बढी शिक्षण पेशामा सेवा दिनुभएकी समय विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा रही विद्यालयको व्यवस्थापन एवं शैक्षिक स्तर उन्नति गर्न तथा मावि सञ्चालनार्थ सहर्ष सहयोग स्वरूप रु 41,500 प्रदान गर्नुभएको र श्री घिचेत कुसिदुम मावि अक्षय कोषमा रु 1,31,500 अक्षय रुपियाँ 1,31,500 प्रदान गर्नुको साथै गरिब तथा जेहेन्दार विद्यार्थीलाई वार्षिक रूपमा निरन्तर रु 12,000 छात्रवृत्ति प्रदान गरी पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै 53औं जन्मोत्सव समारोहको अवसरमा यहाँलाई यो सम्मान पत्र अर्पण गरी सम्मान व्यक्त गर्दछौँ। यहाँको युगल दम्पति एवं सकल परिवारमा आरोग्यमय भएको जीवनको कामना गर्दै भावी दिनहरूमा पनि यस्तै सहयोग रहिरहनेछ भन्ने विश्वास समेत व्यक्त गर्दछौँ। ध्रुव उप्रेती सम्मान पत्र रु 1,01,000